नमस्कार हेल्थ एन्ड डायरीका साथमा म कमला शर्मा मुख्य समाचार हेडलाइन्स निर्वाचन आयोगले प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फ सीट बाडफा टुङ्गो लगाउने तयारी गरेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा पाएको जनादेशका आधारमा सबै दलसँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ रयभरेस्ट प्रिमियर लीग युपीएल क्रिकेटमा ललितपुर प्याट्रियट्सलाई चार विकेट टेहराउँदै भइरहवाले दोस्रो जित हात पारेको छ मुख्य समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेशन डायरी अब विस्तारमा सुनसरीको धरानस्थित स्थित बीपी कोइडला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालित नेपाल रेडक्रस सोसाइटीको रक्त संचार केन्द्रमा रगत अभाव भएको छ प्रतिष्ठानमा दैनिक पचासदेखि साठी पिन्ट रगत खपत हुने गरेको सो केन्द्रमा नै रगत अभाव भएपछि बिरामी मर्कामा परेका छन् प्रतिष्ठानमा रगत अभाव हुँदा केही दिनदेखि बिरामीका आफन्तबाट नै सट्टा भर्ना गर्नुपर्ने भए पनि कतिपय अवस्थामा ग्रुप नमिल्दा का ए, का का समस्या आउने गरेको रक्त संचार केन्द्रका कर्मचारी बाबु थापाले बताउनुभयो केन्द्रमा ओ पोजिटिभ एबी पोजिटिभ र बी पोजिटिभ ग्रुपका रगत शून्य छ अन्य ग्रुपका रगत समेत थोरै भएका कारण समस्या भएको रक्त संचार केन्द्रले जनाएको छ कतिपय जटिल शल्यक्रियामा बिरामीको रगत समूह अनुसारको रगत अनिवार्य चाहिने भए पनि अभावकै कारण त्यस्ता बिरामीको शल्यक्रिया समेत सार्नु परेको प्रतिष्ठानका एक शल्य चिकित्सकले बताए नेपाल रेडक्रस सोसाइटी सुनसरीका अध्यक्ष उमेश थापाले निर्वाचनका का कारण संकलित रगत सकिएको र चिसोका कारण रक्तदान कार्यक्रम समेत हुन नसक्दा रगत अभाव भएको बताउनुभयो उहाँले विभिन्न संघ संस्थालाई रक्तदान कार्यक्रम गर्न पत्रचार गरेको समेत जानकारी दिनुभयो ब्रेकपछि अब बाँकी प्रसंग लमजुङमा एचआईबी संक्रमितको संख्या दुई सय पुगेको छ गत आर्थिक वर्षमा मात्रै नयाँ नौजना नौ एचआईबी संक्रमित फेला परेको जनस्वास्थ्य कार्यालय लमजुङले जनाएको छ बिरामीको रगत परीक्षण तथा स्वैच्छिक परामर्श केन्द्र मार्फत गरिएको एचआईभी परीक्षणबाट सो परिमाणमा संक्रमित फेला परेको कार्यालयले जनाएको छ संक्रमित मध्य एक सय दस पुरूष र नब्बे जना महिला रहेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ संक्रमित मध्येका तेह्रजनाको मृत्यु भइसकेको छ सय सतासी जनाले आवश्यक उपचार सेवा लिइरहेको वरिष्ठ जनस्वास्थ्य अधिकृत केशव प्रसाद चापागाईले बताउनुभयो मृत्यु भएकामा आठ पुरुष र पाँच महिला रहेका छन् उहाँका अनुसार अठार वर्ष मुनिका पन्ध्र जना बालबालिका सहित कुल उनानब्बे जनाले एआरटी सेवा लिइरहेका छन् उपचारमा वयस्कतर्फ पुरुष चालिस र महिला चौतिस जना संक्रमित छन् बालबालिकामा बालक नौजना र बालिका छ जना रहेको उहाँले जानकारी दिनुभयो कालीकोटका एक सय बैसठी विद्यालयलाई औपचारिक रूपमा शान्ति क्षेत्र घोषणा गरिएको छ विद्यालयमा राजनीतिक गतिविधि नगर्ने बालबालिकालाई दण्ड सजाय नदिने र सशस्त्र गतिविधि नगर्ने प्रतिबद्धता सहित कालीकोटका एक सय बैसठी विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको हो जिल्लाका तीस महावीर एक सय बैसठी आधारभूत तहका विद्यालय शान्ति क्षेत्र घोषणा भएका हुन् ती विद्यालयमा दलीय हस्तक्षेप कमी भएको छ भने विद्यालयको पठन अवरुद्ध हुने कुनै पनि गतिविधिलाई रोक लगाइएको छ सरकारले विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा दुई हजार अडसठी जारी गरेर देशभरका शिक्षा कार्यालय मार्फत कार्यान्वयन अघि बढ़ाएपछि विद्यालयमा अभियानका रूपमा घोषणा भएका हुन् विद्यालय शान्ति क्षेत्र घोषणा भएपछि त्यहाँ राजनीतिक दलले दलीय सभा गर्न छाडेको कालिका मावि पिलीका प्रधान हंस बहादुर शाहीले जानकारी दिनुभयो हवस् त यिनै प्रसंगसँगै हेल्थ एन्ड एजुकेशन डायरी यही सकिन्छ साँझ पाँच बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि कमला विदा हुन्छु नमस्कार